बनिरहेछ हैन and vertical axis intercept of the linear function and sketch the graph बनिरहेछ हेर तिमीलाई यहाँ फंक्सन दिएकै छ 1 देखि कति नम्बरसम्म हाम्रो 6 नम्बरसम्म हाम्रो सियर भनेको छ निकाल अब क्वेशन नम्बर 1 मा के छ दिएको हामीलाई y = -4x छ कि छैन छ सर अनि अब y = mx + c मा कन्भर्ट गर c त यहाँ आएन छँदै छैन सो 0 भयो m = -4 भयो सक्यो अब त्यस्तै गरी एकैचोटी अब 6 सम्म यस्तै हो m र c फाइन्ड आउट गर्ने हो अब क्वेशन नम्बर 7 देखि 14 सम्ममा हेर फाइन्ड x भनिरहेछ if f is a linear function अनि that has the given properties यति यति दिइरहेछ हेर स्लोप दिइरहेछ जस्तै 7 नम्बरमा स्लोप दिइरहेछ यति र f2 दिइरहेछ 8 दिइरहेछ त्यसले मैले एकैचोटी 9 नम्बर गरेको छु f1 is equal to 2 र f minus 2 is equal to 8 दिइरहेछ हेर भने के हो f1 is equal to 2 आयो हैन फंक्सनमा हामीले 1 भ्यालु हाल्दा 2 र -2 हाल्दाखेरि 8 आयो भने the given line passes through the points 1, 2 and -2, 8 भयो 2 points फर्म को आयो अनि 2 points फर्म को डाइरेक्टली त्यही फर्मुला राख्दा नि हुन्छ या त दुईटा पोइन्ट एक्सको स्लोप निकाल्ने र गे पोइन्ट स्लोप को फर्मुलामा हाल्दा नि हुन्छ हेर त कति 9 7 देखि 14 सम्म यस्तै गरेर गर्नु छ जसमा जे मिल्छ त्यो अनुसार जस्तै 7 नम्बरमा स्लोप इज इक्वल टु अलरेडी दिएकै छ हामीलाई m is equal to 4 f2 is equal to 8 दिइरहेछ यसको मतलब वेयर अफ पोइन्ट दियो 2, 8 दियो अनि पोइन्ट स्लोप को फर्मुला यही फर्मुलामा हैन हामीले निकाल्ने त्यहाँ 7 नम्बरमा अलरेडी स्लोप दिएकै छ यहाँ 9 नम्बरमा स्लोप दिएको थिएन त्यसकारण हामीले निकाल्यो हैन यो दुईटा पोइन्ट दिएकै छ स्लोप निक्लिन्छ सो इक्वेसन यसैमा या 2 पोइन्ट फर्म को इक्वेसनमा पनि डाइरेक्ट हाल्दा हुन्छ सर 7 नम्बरमा के इक्वेसन निकाल्ने त्यो अर्को 7 नम्बरमा त्यसलाई यही इक्वेसन त यही भइहाल्यो नि त हजुर यही इक्वेसनमा हाल्यो नि 7 नम्बर पनि m = तिमीलाई कति 4 दिएको छ र f2 = 8 भनेको फर्स्ट पोइन्ट x1 भनेको 2 भयो y1 भनेको 8 भयो ठीक छ यिनीहरुमा इक्वेसनमा लग्ने हो सर इक्वेसन बनाउने हो नि यसलाई बस सबैलाई इक्वेसन बनाउने हो अघि जस्तै 1 देखि 6 मा हामीलाई इक्वेसन दिएको थियो भने m र c निकालेको थियौ भने अब यहाँ सबैलाई इक्वेसन बनाउनु छ ठीक छ अब जे इन्फर्मेसन दिएको छ त्यसको आधारबाट तिमीले इक्वेसन बनाउनु छ अब भन न यही हरेक जसमा दुईटा पोइन्ट दिएको छ भने स्लोप निकाल्न हामीले यही इक्वेसनमा हामीले यही फर्मुलामा हाल्दिने सबै भ्यालु आइहाल्छ इक्वेसन आउँछ जति त्यही तिम्रो आन्सर भयो ओके अब क्वेशन नम्बर नेक्स्ट मा 14 सम्म यस्तै हो 15 नम्बरमा हेर त के बनिरहेछ के दिइरहेछ हेर 15 नम्बरमा अब डिमान्ड इक्वेसन आयो पहिले यहाँ हेर त दिइरहेछ के पोइन्ट्सहरु यहाँ खोज्नु छ हेर यसमा यो एक्सरसाइजमा त्यही हो पोइन्ट्स खोज्नु छ हैन स्लोप खोज्नु छ यति आयो र यसमा यो एक्सरसाइजमा दिइरहेछ तिम्रो धेरै नम्बर छ यहाँ कति सम्म छ तर गर्नु छ हामीलाई 27 नम्बर सम्म मात्रै है यो कति नम्बर सम्म छ भने 35 सम्म छ भने यताको क्वेशन हामीलाई हामीसँग रिलेसन नभएको हुनाले यहाँ 27 सम्म मात्रै गर्नुस् यो एक्सरसाइजमा 3.2 को ओके अब हेर क्वेशन नम्बर 15 मा हेर त सर एउटा पोइन्ट तपाईको 60, 15.30 अनि अर्को 35, 19.30 हैन अनि त्यति दियो भने अब हामीले गर्ने के निकाल्ने स्लोप स्लोप सर यस अब त्यति निकाल्यो भने भइहाल्यो अब सरले लास्टमा प्रॉफिट भनेको अब त्यही उसमा सर त्यो जुन चाहिँ स्लोप आउँछ नि सर त्यो इक्वेसनमा चाहिँ नि 40 र यो हाल्दिने 40 युनिट डिमान्डेड गरेर भनेछ सर लास्टमा P1 हामीलाई दिएकै छ Q1 दिएकै छ P2 Q2 दिएकै छ अब तिमीलाई डिमान्ड इक्वेसन निकाल्न सोध्यो हैन त डिमान्ड इक्वेसन P = फंक्सन अफ Q मा हामीलाई भनेछ र अर्को यो पनि भनिरहेछ
when Q equal to 40 units, P is equal to what? बस निकाल्ने यही हो क्वेश्चन नंबर 15 मा हाँ कैसे निकाल्ने हो सर? हाँ इक्वेशन निकाल्ने हामीले डिमान्ड फंक्शन निकाल्ने नि त अनि दुईटा पोइन्ट दिएको छ हैन? दुईटा पोइन्ट दिएको छ P1 Q1 P2 Q2 दिएको छ दिएको छ। अब दुईटा पोइन्ट दिएको छ भने त इक्वेसन निक्लिहाल्छ नि निक्लिन्छ निक्लिन्छ। अनि यो भनेको के हो सर? when 40 युनिट आर डिमान्डेड भनेको के हो? फाइन्ड द प्राइस पर अब यो भने चाहिँ फाइन्ड द प्राइस पर युनिट when 40 units are demanded when quantity is equal to 40 units P is equal to what सोधिरहेको छ जुन तिम्रो आन्सर आएको हुन्छ नि P is equal to फंक्शन अफ Q मा हैन त्यसमा चाहिँ हामीले आन्सर आयो भ्यालु हाल्ने हेर यहाँ अब यहाँ त मैले डु इट सेल्फ गर्दैछु छु आफै गर्नु यहाँ तिमीलाई P1 Q1 दियो P2 Q2 दिएकै छ अब डिमान्ड इक्वेसन सोधे त डिमान्ड इक्वेसन त हामीले निकाल्छौं ठीक छ यो दुईटा पोइन्ट फर्म छ यहाँबाट त्यही 2 पोइन्ट्स फर्म को इक्वेसन मा हाल्दिनु ठीक छ 2 पोइन्ट्स फर्म मा चाहिँ इक्वेसन हाल्दिनु र हाम्रो यहाँ बुकमा चाहिँ प्राइस लाई y एक्सिस मा र क्वान्टिटी लाई x एक्सिस मा भनेकै छ एक्जाम्पल्सहरुमा पनि त्यही गरेको छ भने हाम्रो के भइहाल्यो यो इक्वेसन आयो इक्वेसन आयो त्यो इक्वेसनमा त्यो एउटा आन्सर त त्यो भयो अनि अर्को आन्सर के भनेको छ कि when क्वान्टिटी हैन 40 युनिट छ भने प्राइस चाहिँ कति हुन्छ त्यही इक्वेसनमा जो आएको आन्सरमा तिमीले q = 40 हाल्ने p को भ्यालु कति आफै आइहाल्छ आन्सर ओके ओके भने 16 नम्बर पनि त्यस्तै छ सेम एज 15 बुझ्यो अब 17 नम्बर हेर त 17 नम्बर एक्जाममा सोधेको छ यो क्वेशन सर हजुर फर्स्टमा प्राइस त्यसपछि क्वान्टिटी लिने हुन्छ हजुर फर्स्टमा डिमान्ड लिने हुन्छ भनेको अघि क्वेशनमा छ नि हैन हलले पहिला 15.30, 60 भयो नि पोइन्ट हैन त्यसमा यो त प्राइस हो नि त प्राइस त पी नै हुन्छ नि हैन त्यसको सट्टा चाहिँ गर्न मिल्छ 15.30 नि लेख्न मिल्छ 15.30 के त्यसलाई के लेख्ने हैन त्यो पोइन्ट भनेको 15.30, 60 भयो हैन हजुरले 16 नम्बरमा गर्नुभयो अनि मैले त्यसलाई 60,15.30 नि गर्न मिल्छ x र y लाई अगाडि पछाडी त्यस्तो ए अगाडि पछाडी त प्राइस क्वान्टिटी बनाएको हैन अब यहाँ प्राइस क्वान्टिटी प्राइस भनेको हाम्रो के हुन्छ भने उसमा गर्छ हामीले y एक्सिस मा हाल्छौं प्राइसलाई क्वान्टिटीलाई x एक्सिस मा गर्छौं त्यसैले हैन उसमा 60,15.30 गर्दाखेरि त्यही भयो अब x y मा कन्भर्ट गर्यो भने 60,15.30 यसरी लेख्छौं अब आइ नै हाल्छ नि किनभने क्वान्टिटी चाहिँ हाम्रो x एक्सिस मा लेख्ने हो प्राइसलाई y एक्सिस मा लेख्ने हो अब तिमीले कमा युज गर्दाखेरि त त्यही लेखिन्छ नि 60,15.30 जुन प्राइस x एक्सिस मा हाल्यो कि y एक्सिस मा प्राइसलाई y एक्सिस मा त्यही त गर्छु सर क्वान्टिटी x एक्सिस सर मेरो प्राइस नेगेटिभ आइरहेछ यार सर नेगेटिभ आयो त प्राइस त नेगेटिभ हुँदैन त्यही भने हाँसुद आएको सर अनि के गल्ती भयो क्वान्टिटी x एक्सिस प्राइस चाहिँ y एक्सिस तपाईको स्लोपको भ्यालुलाई हामीले पोजिटिभ लिने हो मोडुलसमा हालेर लिने हो अनि नेगेटिभ आयो भने स्लोप के हुन्छ त त्यो लाइन डिक्लाइन हुन्छ नि हुँदैन डिमिनिसिङ हुन्छ सर डिमिनिसिङ हुन्छ त्यो स्लोपलाई के पोजिटिभै लिने हो कि सर छोड्दिने नेगेटिभै छोड्दिने हो नेगेटिभै छोड्ने नि किन पोजिटिभ बनाइरहनु पर्यो त्यो त हुन्छ सर प्राइस नेगेटिभ आयो के सर स्लोप नेगेटिभ आएको भएर यसमा क्वेशन नम्बर 15 मा क्वेशन नम्बर 15 मा तपाईको 40 हाल्छ नि तब चाहिँ तपाईको के रे सर के रे नेगेटिभ आइराछ के सर प्राइस अब नेगेटिभ आयो भने भयो के भयो नेगेटिभ त प्राइस आउँदैन हेर चेक गर एकचोटी फेरि हुन्छ हुन्छ सर ओके अब क्वेशन नम्बर 16 सेम एज 15 जस्तै छ हैन 17 नम्बरमा आउ त हेर त 17 नम्बर एक्जाममा सोधेको छ क्वेशन हेर त क्वेशन नम्बर 17 मा के रहेछ दुईटा पोइन्ट छ पहिले त्यो पत्ता लगाउनु पर्यो दुईटा पोइन्ट छ कि छैन
त्यही 16 जस्तै हैन 16 15 जस्तै सेम त्यस्तै त हो नि त अनि produced are के भन्छ linearly related and find the supply equation ल दुईटा पोइन्ट हामीलाई दिएकै छ हेर P1 Q1 दिएकै छ P2 Q2 दिएकै छ बस अब हामीलाई निकाल्नु छ इक्वेसन सेम अघि जस्तै भइहाल्यो ओके अब 18 मा पनि त्यस्तै छ 19 त्यस्तै छ एकचोटि मैले 20 छ अब यो डु योरसेल्फ खाली यहाँ पोइन्ट फाइन्ड आउट गर्नुस् हैन जब पोइन्ट स्लोपसँग रिलेटेड छ भने त्यही त हो नि यसमा खाली यहाँ डिमान्ड सप्लाई फंक्सन हाल्दिया छ त्यति हो बुझ्यो यो इक्वेसन र यो क्वेसन त पढेर तिमीले सबैले फाइन्ड आउट सप्लाई गरिया इक्वेसन भनेको के सर क्वान्टिटीको टर्म्समा निकाल्ने केमा क्यु कुन नम्बर भन्या भन त 17 नम्बर के सर तपाईको सप्लाई इक्वेसन भनेर भनेछ त्यो भनेको क्वान्टिटीको टर्ममा हामीले इक्वेसन देखाउने हो यहाँ हामीलाई फाइन्ड द सप्लाई इक्वेसन p is equal to function of q p is equal to function of q बुझे सर मैले ओके अब आऊ हेर त्यसमा त्यस्तो क्वेसन्सहरु सहमति हो 2 पोइन्ट्स फर्म दिइराछ क्वेसन नम्बर अब 20 पनि त्यस्तै हो पोस्ट फंक्सन भनेको छ निकाल्नको लागि अब सब दिएकै छ तिमीलाई Q1 Q2 अनि यहाँ C1 C2 मैले लेख्दिया छु है क्वान्टिटी यता भइहाल्यो कस्ट चाहिँ y एक्सिस भइहाल्यो अब 2 पोइन्ट्स फर्म को त थाहा नै छ सबलाई आउँछ नै इक्वेसन c is equal to function of q आउँछ यसको आन्सर बुझ्यो आउनै पर्छ c is equal to function of q मा अब त्यस्तै एउटा पढ त यो क्वेसन नम्बर 21 हेर त सर यो तपाईको कति युनिट बिजुली गयो त्यसलाई x एक्सिसमा लेख्ने अनि प्राइसलाई चाहिँ तपाईको y एक्सिसमा लेख्ने हो कुनमा 21 21 मा 21 मा त्यही हो नि c is equal to हाम्रो y एक्सिस अनि यहाँ हामीलाई हैन कति सर छुट्टै दिएको रहेछ छुट्टै दिएको रहेछ सर ये छुट्टै दिइराछ if x is the number of kilowatt hours used in a month अब x हेर के सोधिराछ यहाँ त्यो किलोवाटले के दियो? हजुर त्यो किलोवाट आवर्सलाई एक्स एक्सिसमा राख्ने हैन हो कस्ट हाम्रो y एक्सिस भइहाल्यो किलोवाट जुन x छ त्यो हाम्रो x एक्सिस भइहाल्यो अब c is equal to ax plus b भइहाल्छ यहाँ a is equal to हामीलाई दिएकै छ $0.125 per kilowatt hour अनि f 380 को 1.65 दिइराछ बुझ्यो f 380 is equal to 51.65 के दिया हो त्यो c इक्वल्स टु x प्लस b कसरी भयो c इक्वल्स टु ax प्लस कोस्ट फंक्सन हो नि त c is equal to ax plus b लिनियर फंक्सन हो त्यो भनेको लिनियर इक्वेसन बनाएको y is equal to mx plus c मा कन्भर्ट गरे ए त्यस्तो हो त्यो y माइनस y मा लाउन मिल्दैन यो त लिनियर इक्वेसन अलरेडी दिएकै छ नि त भनेकै छ नि डाइरेक्टै गर्दिया हो y इक्वल्स टु mx प्लस c मा अब यहाँ तिमीलाई के दिइराछ 380 किलोवाट्स को कस्ट चाहिँ यति पर्छ त्यो भनेको छ के क्वेसनमा $51.65 यति पर्छ भनेर भनेको छ यहाँ क्वेसनमा हामीलाई सो तपाईले त्यो के रे 12.5 सेन्टलाई किन पर्सेन्टेजमा निकाल्नु भएको 12.5 लाई हजुर 100 ले डिवाइड गर्छ रहेछ त किन गर्छ त्यो यो सेन्ट्स दिइराछ नि त यो सेन्ट्स भनेको त पैसा हो नि हामीलाई रुपैयाँ डलरमा चाहिएन
तिमीलाई के हो सेन्ट्स भनेको डलर हो होइन सर त्यो डलर सेन्स भन्ने सर त्यो कहाँ सर अब रुपियाँ पैसा भनेको बच्चादेखि फेमिलियर भएर आएको ऊ हो नि त सर क्वान्टिटी हो नि त सेन्स भनेको त सर छ्या सर यहाँ डलर भनेको भए त थोरैमा डिभाइड गरिदिन्थे लजिक दामी थियो सर क्वेसन पढ्नु हुँदो रहेछ ओ बिना क्वेसनै पढेर मैले गरिदिएँ होइन होइन सर त्यस्तो नि भन्नु खोजेँ होइन त्यस्तो तिमीलाई आखिर भन्न खोजे के हो मिस्टर आन्सु ल अब आउनु ओके नेक्स्ट क्वेसन यो के भन्छ कति नम्बर हो 22 यो रेडिएसन थेरापी यस्तो वाला क्वेसन हामीलाई सोधेको छ नि यहाँ पनि मेरोमा क्रस आउट गरिदिएको छ त्यही पनि मैले यस्तो इक्वेसन बनाउँदा यही यतिको दरले त्यो हुन्छ यसको केही कामै छैन बुझ्यो रेडिएसन थेरापीको क्यान्सल गर आफ्नो बुकमा पनि एकैचोटि आऊ यो डिप्रिसिएसनमा हेर त यो आयो तिमीहरूको लागि क्वेसन हेर क्वेसन नम्बर 23 सपोर्ट बुझ्यो क्वेसन नम्बर 23 Suppose the value of Kemon's mountain bike decreases each year by 10% of its original value. If the original value is कति छ $1,800 छ अब $1,800 ओरिजिनल भ्यालु छ भने यसको 10% डिक्रिज भएको रहेछ अनि 10% of 1,800 is equal to 180 आयो ओके भने उसको कति डिक्रिज भयो आफ्टर इयर्स पछि 180 into t अब भ्यालु आफ्टर t years is given by हैन b भनेको भ्यालु भइहाल्यो अब 180 के भन्छ 1800 थियो सुरुमा उसको ओरिजिनल भ्यालु त्यसमा 100t के भयो 180t चाहिँ के भयो डिक्रिज भएर आयो भने यही फंक्सन बन्यो यही इक्वेसन बन्यो यही आन्सर भयो अनि पर इयर उसको 180 ले डिक्रिज भइराछ भने एम हाम्रो यही भइहाल्यो डिक्रिज भयो भनेको छ त -180 अब इक्वेसनमा हाल्दाखेरि आकै छ यहीबाट स्लोप -180 यति हो 23 मा अनि m बराबर -180 कसरी भयो सर हेर न यहाँ इक्वेसनमा हाल्दाखेरि पनि -180 के डिक्रिजेस भनिराछ डिक्रिजेस भन्ने त घट्नु हो बढ्नु त हैन अगेन अब यहाँ y = mx + c मा कन्भर्ट गर्दा नि m भनेको त -180 नै छ सर बुझ्यो त्यसै हेर्दैखेरि थाहा भइहाल्छ नि डिक्रिज भने बित्तिकै माइनस भयो इन्क्रिज भएको भए प्लस हुन्थ्यो डिक्रिज भन्यो भने माइनस हुन्छ अब स्लोप माइनसमा हुँदैन भने अघि नै ए कसले भने माइनसमा हुँदैन त्यो अंशुले जे पाए भनेर हुन्छ अनि सर मैले सोधेको हो कि हजुरलाई स्लोप माइनसमा राख्ने कि नै भनेर हुँदैन भने छैन स्लोप माइनस भयो भने लाइन तलतिर जान्छ तलतिर आउँछ डिक्लाइन हुन्छ हजुर सर मैले सोधेको पो त मेरो माइनसमा निस्क्यो भनेर सर प्राइस ओके अब क्वेसन नम्बर 24 हेर 24 मा यहाँ ती दिएको छु अब यहाँ डु योरसेल्फ गर्नु हेर पहिले पढ 24 मा भनि के राछ के दिराछ एक्स इन्टरसेप्ट दिएको हैन सर हजुर y इन्टरसेप्ट दिएको छैन डिप्रिसिएसन एभ्री इयर भनेपछि त्यो स्लोप
दामी छ। डिप्रिसिएसन एभ्री इयर भनेकै छ 120 त m इक्वल टु -120 भइहाल्यो। अब 4,340 हेर त खोज त छ 4,340 छ कतै छ छ कता छ 4 छ 4 4 years sir 4 years आफ्टर 4 इयर्स पछि $340 हुन्छ हैन उसको भ्यालु यस सर। टेलिभिजनको हो त्यही भएर 4,340 अब त्यसपछि अब त्यहाँ हामी दिएकै छ भनेकै छ हामीलाई कति 120 पर इयर चाहिँ उसको डिप्रिसिएट हुन्छ त एम भनेको हाम्रो त्यही भइहाल्यो -120 अनि सब दिएकै छ। अब फर्स्ट पोइन्ट यो एउटा पोइन्ट दिएको छ अनि स्लोप दिएको छ पोइन्ट स्लोप फर्ममा यो इक्वेसनमा हैन भ्यालु आउने जति आउँछ त्यो द्याट्स योर इक्वेसन आन्सर। अब आउ नेक्स्ट क्वेसन नम्बर 25 पनि त्यस्तै हो 26 हेर 26 गर्छु त 25 पनि अलरेडी आइहाल्छ 26 पढ त हेर त क्वेसन 26 सर यो भनेको के रे भ्यालु बराबर 2,45,000 प्लस 15 into t 15 into d So इनिशियल double- भ्यालुमा त्यसको प्राइस छ $2,45,000 हजुर A house purchased for $2,45,000 is expected to double in value in 15 years. Find a linear equation that describes the house value after 10 years. भन्यो अनि भनिरहेको छ हेर 15 वर्षमा के हुन्छ त्यो हाउसको भ्यालु डबल हुन्छ त 2,45,000 को कति 4,90,000 हुन्छ भयो। अब इयर भयो हाम्रो 0 सुरुमा त इनिशियल इयर त 0 सुरुमा त्यो हाउसको भ्यालु थियो कति $245,000 15 इयर्स पछि के हुन्छ यसको ठ्याक्कै डबल हुन्छ हेर यहाँ लेखिदिएको छु डबल न त यहाँ 4,90,000 तिमीले खोज्छ यो क्वेसनमा छँदै छैन कहाँबाट आयो त भनेको छ कि 15 वर्षपछि उसको भ्यालु के हुन्छ डबल हुन्छ। सो अब 2 पोइन्ट्स फर्मको फर्मुला आयो त्यो डाइरेक्टली 2 पोइन्ट्स फर्मुला हो या त्यसपछि हामीले यही m निकालिहाल हैन y2 minus y1 y x2 minus x1 गरेर अनि त्यसपछि y इन्टरसेप्ट हाम्रो 245,000 भइ नै हाल्छ अनि फंक्सन y = mx + c मा हाल्दाखेरि यति आयो यो भयो हाम्रो आन्सर। अब एउटा है 27 सम्म भनेकै छ मेरो उसमा नोट्समा हेर त क्वेसन नम्बर 27 यसमा फंक्सन निकाल्ने हो सर 26 मा 26 मा फंक्सन निकाल्ने हो त्यही हो भ्यालु अफ हाउस आफ्टर टी इयर भनेको आफ्टर टी इयर्स के हो त्यही हो आन्सर। यो जुन आएको छ नि 49,000 by 3 into x plus 245,000 यही हो हाम्रो आन्सर। ए माथिको स्लोप भनेको त्यो 15 इयर पछिको यो चाहिँ टी इयर पछिको हैन यो स्लोप चाहिँ त त्यही हो 15 इयर्स र यो इनिशियल भ्यालु देखि 15 इयर्स बीचको स्लोप यो निकाले कतिले चाहिँ इन्क्रिज भयो कि डिक्रिज भयो भने प्लसमा आएको छ चाहिँ इन्क्रिज भएको रहेछ किनभने क्वेसनमा त्यसै अलरेडी भनेको छ 15 वर्ष पछि डबल हुँदो रहेछ त्यो घरको भ्यालु हैन त स्लोप अभियसली इन्क्रिजमा आउनै पर्यो पोजिटिभ त आउनै पर्यो यहाँ घट्दो क्रम भएको भए हैन 2,45,000 भन्दा यदि यो कम भएको भए यो माइनसमा आउँथ्यो स्लोप भयो सर। ओके अब 27 नम्बरमा हेर के भन्छ 27 लाई रिपेयर चार्जेस 25 को पनि मैले पछि गर्दै हाल्छु अब चाहिँ आफै हेरेर बुझिहाल्छु 27 नम्बरमा हेर अब त्यो त 15 16 जस्तै हैन त्यस्तै हो हेर न 1 आयो 159 3 237 छ दिइरहेको क्वेसनमा कि छैन दिइरहेछ सर दियो दियो क्वेसनमा दिएको छ त्यही त अरूले पनि केही बोलिरहेको छैन
तर यसको दुईटा पोइन्ट आउँछ होइन सर 159,1 अनि 287,3 कति 37,3 हजुर होइन 159,1 अनि त्यसपछि 287,3 287 हजुर ए मैले मिस्टेक गरेको छु तर 237 पो लेख्दा 287 रहेछ है हजुर हो 287 यहाँ सच्याउनु है तिमीलाई 287 छ मैले 237 लेखेला ओके केही छैन सो के अब सर 2 पोइन्ट अटेन्डेन्स छ भनेको सर अनि 3.3 नगर्ने छोडिदिने आज यहीँ छोडिदियो खोइ सर सहमति नै जान्छ सर के गर्नु हौ एकै दिनमा सर ओ सबैको उज्जवलले बल्ल बोल्या रहेछ उज्जवल हजुर सर के छ सब बढिया छ सर एक दिनमा 2टा एक्सरसाइज नगर्ने टाउको दुखिरहेछ क्या रातभरि म्याच हेरेको छु आज छोडिदिनु न ए हिजो नेपाल एन्ड इराकको सर अब 2टा च्याप्टर त ब्याङ्क सिद्धिहाल्छ नि त्यो त सिद्धिन्छ केही होइन छैन सर ल सबैको मलाई सहमति लाग्यो यसो भएर अलि सकिन्छ भने गरौँला तिमीहरूले भनेपछि मात्रै गरौँला त्यो त मैले चाहिँ हालेको छु तिमीले नभए किन गर्ने बेकारमा हुन्छ गर न यसमा पनि 27 वटा क्वेसन छ गर्न पनि टाइम लागिहाल्छ 2-3 घन्टा सर अरू गर्नु पर्दैन 27 पछि पर्दैन अप टु 27 सम्म मात्रै हो 2029 कोर्समा छैन होइन यो हाम्रोसँग हाम्रो बिजनेसको कुरो होइन यो काम सबै साइन्ससँग रिलेटेड क्वेसनहरू हालिदिएको छ त्यो काम छैन काम छैन ए ठिक छ सर ओके अब त्यस कारण हेर न मैले 3.3 क्वाड्रेटिक फङ्सन भोलि गरौँ न ल आज के को हतार ल पक्का एटेन्डेन्स गरौँ 27 सम्म सजिलै रहेछ ठिकै छ पुरै छ एब्सेन्ट कतिजना छ हौ